रङ साइडबाट आएको बाइकले गाडीलाई ओभरटेक गरेर आएर मेरो साइडमा आएर हालेर ऊ लड्छ, मै जेल जानुपर्ने, मैले नै सजाय भोग्नुपर्ने, होइन मलाई नै अब उहाँले चाहिँ मलाई ती पछाडि लाग्नुपर्ने, म सम्पर्कमा छुइनँ किनभने 10-12 दिन भयो मैले मोबाइल स्विच अफ गरेर राखेको छु डरले। किन स्विच अफ गरेँ? अब उसले अट्ठ्यायो भने त मलाई फेरि लगेर केही न केही गरिदिने हो, बिना गल्ती नहुँदा त त्यस्तो अवस्थामा यसरी 15 दिन राखेर मलाई गैर कानुनी यत्रो गर्न सक्नुभयो भने 24 घन्टाभन्दा राख्नै पाइँदैन। तपाईँको त आज यत्रो 8-9 दिन भइसक्यो, अब भन्नुभयो 24 घन्टा कटेपछि कि यहाँबाट निकाल्नुपर्छ कि त म्याद थपेर कति दिनको म्याद 5 दिन 4 दिन कति दिनको हो यहाँ त्यसको लागि कैदी पूर्जा दिन्छ भनेर उहाँहरूले कैदी पूर्जा देखाउनुभयो। 7-8 किलोमिटर टाढा लगेर 1.5-2 घन्टा जस्तो गाडीमा राख्नुभयो, हातको हातमा यसरी हातकडी लगाएको छ, गाडीको पछाडि त्यो ताता घाममा त्यो खोला खेत कि के भन्ने ठाउँ पामे कता हो त्यहाँ लगेर राख्नुभयो। अब म माथि उहाँ सरको के रिसिभी छ, के कारण हो, कि त अब घाइते हुने पक्षको प्रीति पक्षको उहाँ सर मोहन सर हजुरको कोही आफन्त हुन् कि र मलाई यति पेल्नु भएको हो कि? म पोखरा गेस्ट लिएर गएको थिएँ, म लेक साइडमा खानाको लागि गेस्टहरूलाई लिएर होटेलमा गएर जस्ट गाडी रोकेको मात्रै थिएँ मैले, रोक्ने साथसाथै रङ साइडबाट आएको बाइकले मेरो गाडीको राइट साइडमा हानेर बाइक एक्सिडेन्ट गऱ्यो गाडीमा। त्यस पछाडि मैले त्यहाँबाट हजुरको पुलिसलाई फोन गरेँ, पुलिसलाई फोन गरे पछाडि म त्यहाँबाट बिमारीहरूलाई घाइतेहरूलाई त्यहाँबाट हस्पिटल ट्याक्सीमा लाने काम भयो। त्यस पछाडि म आफै बैदम चौकीमा गएँ, बैदम चौकीमा गएर प्रहरी सर हजुरहरूलाई मेरो गाडीमा बाइकले यस्तो यस्तो गरेर यो साइड यस्तो साइडबाट आएको साइडबाट यसरी हान्यो सर भनेर त्यहाँ जानकारी गराएँ मैले चौकीमा, बैदम चौकीमा। त्यस पछाडि उहाँहरू फेरि प्रहरीहरू जानुभयो मेरो गाडी एक्सिडेन्ट भएको ठाउँमा गौरीघाटमा, त्यहाँ पछाडि मलाई फोन गर्नुभयो गाडीको चाबी कहाँ छ भनेर, चाबी मैले लिएर चौकीमा आएको थिएँ म, अनि चाबी किन ल्याउनु भएको भनेर उहाँहरूले भन्नुभयो। मैले भने अब गाडी त मेरो खाना रोकेको गाडी हो, रोकेको ठाउँमा रङ साइडबाट पानीवाला गाडीलाई ओभरटेक गरेर वारिपट्टि आएर बाइकले हानेको छ मलाई, अनि कसैले गाडी त्यहाँ बढाइदियो भने त म गलत हुन्छु, मैले गाडी त्यहाँ राखेँ भने त कमसेकम सिसी क्यामेराले पनि फुटेज सिसी क्यामेरा फुटेजले नि क्याच गर्छ भन्ने हिसाबले मैले चाबी ल्याएको हो सर भनेर मैले बैदम चौकीमा सरहरूलाई भने, प्रहरी सरहरूलाई। त्यस पछाडि गाडी ल्याउनुभयो उहाँहरूले, गाडी नापजाँच के गर्नुभयो गर्नुभएन उहाँ, लिएर आउनुभयो, लिएर आइसकेपछि मसँग लाइसेन्स माग्नुभयो, लाइसेन्स दिएँ, मेरो अरू सामानहरू सबै निकाल भन्नुभयो, सबै निकालेँ। त्यहाँबाट मैले सरलाई सोधेँ त्यहाँ बैदम चौकीमा, म जाँदा हुन्छ नि सर, होइन तपाईँ जान पाउनुहुन्न, तपाईँ यहीँ बस्नुपर्छ भन्नुभयो। मैले भने किन सर, मेरो त अब केही गल्ती छैन, लाइसेन्स छँदैछ हजुरको, गाडी अब यहीँ चौकीमै छ, अनि म भोलि कोही टाइम हजुरले टाइम जो टाइम दिनुहुन्छ त्यो टाइममा आउँछु नि त सर भनेर भन्दा, हुँदैन तपाईँलाई, ल उहाँलाई चाहिँ लगेर भित्र हाल भनेर उहाँबाट आदेश दिनुभयो चौकीमा। कुन सर हो म त चिन्दिनँ, होइन कुन पोस्टको हुनुहुन्छ। त्यहाँबाट मेरो सबै सामान चेक गरियो, सबै त्यहाँ काउन्टरमा लेखाएर राखियो, घडी मोबाइल पैसा लाइसेन्स त अब उहाँलाई दिनै गएँ मैले, होइन। त्यस पछाडि लगेर मलाई बन्द गर्नुभयो, बन्द गरिसकेपछि राति करिबिन 10:30-11 बजे उहाँहरूले अब म लगायत अरू 3-4-5 थिए, अरू भाइहरू पनि थिए, अनि नाम लिएर बोलाएर बाहिर निकालेर हामीले अब सबैलाई लकअप लगाउनु भयो हातमा, होइन। त्यहाँबाट मेडिकलको लागि रहेछ के थाहा मलाई त, मेडिकलमा लिएर जानुभयो, मेडिकलमा लगेर सो त्यहाँ अब सुन्नुभयो हजुरले के अरे हजुरले रक्सी खानुभएको छ भन्नुभयो, मैले त सर अब रक्सी अब अहिलेसम्म खाएको नि छुइनँ, खाँदा नि खान्न भने मैले त्यहाँ। त्यस पछाडि त्यहाँबाट फेरि त्यही प्रहरी गाडीमा हालेर हामीलाई लिएर जानुभयो मलाई उही चौकीमा। त्यहाँबाट हजुरको 2-3 दिन घर परिवारमा त थाहा दिनु पऱ्यो भन्दा नम्बर भन्नुहोस् भनेर भन्नुभयो। मैले भने तै अब मोबाइल दिन्छन् कि भनेर, मेरो मोबाइलमा छ सर नम्बर भनेको, मोबाइल खोल्न मिल्दैन, मुखमा जे कण्ठ छ त्यही भन्नुहोस्, जसको आफ्नो आफन्तहरू कसको छोरा अथवा आफन्त कोही छन् भन्नुभयो। त्यस पछाडि मैले छोराको नम्बर दिएँ, छोरालाई चाहिँ उहाँले कल गर्नुभएछ, फोन गरिसकेपछि 4 दिनका दिन छोरो यहाँ काठमाडौँबाट म बैदम चौकी पोखरा मलाई भेट्न पुग्यो। अब छोरालाई भेटिसकेपछि त अब अलिकति मलाई अप्ठ्यारो लाग्यो, होइन, त्यहाँ बोल्न पनि अलिक सकिनँ मैले, मलाई निकै नै नराम्रो पनि लाग्यो, एक त आफ्नो गल्ती छैन, त्यहाँ माथि बन्द गरेर राखेको छ हातकडी लगाएर, त्यो पनि कैदीहरू त्यो भित्र हजुरको
त्यहाँ चाहिँ नि 15-20 जना बस्ने ठाउँमा चाहिँ 40-50 जना हाल्दो रहेछ हेर्नुहोस् होइन त्यो अवस्थामा त्यहाँ भयो त्यहाँबाट छोरालाई गयो छोरोसँग भेटेँ मैले यथार्थ कुरा भने घरमा अब आमा बाउलाई नभन र 70-80 वर्ष भएको मम्मी बुबा हुनुहुन्छ होइन अब त्यो टेन्सनले केही हुनसक्छ सकेसम्म मम्मीलाई पनि नभन भने बाबुलाई मैले हुन्छ बाबा भनौँ त्यही 2-4 वटा कुरा भयो 2 मिनटभन्दा गफन दिनु हुँदो रहेछ त्यहाँ त्यस पछाडि भोलिपल्ट 5-6 दिन भयो छोरा यता फर्केर आयो मेरो 6 दिनका दिन 9:30 बजे थियो होला मेरो नाम लिएर बोलाउनु भयो लोकबहादुर महतको हो भन्नु म गेटमा गएर उभिएँ चाबी खोल्नु भयो हातमा हातकडी लगाउनु भयो होइन हातकडी लगाएर लगेर उहाँहरूको प्रहरीको गाडीमा राख्नुभयो मलाई एक्लै सिङ्गल बिचमा त्यो गाडीमा प्रहरीको गाडीमा प्रहरी पनि हुनुहुन्छ बिचमा 4-5 जना पछाडि हुनुहुन्छ 2-3 जना अनि म एउटा सिङ्गल अनि मैले सोचेँ अब कहीँ लाने रहेछन् क्या अदालत उतिर आज छुट्ने रहेछु क्या हो भन्ने सोचपट लाग्यो मलाई चाहिँ अब खुसी लाग्यो बाहिर निक्लिँदा त्यहाँ पछाडि हजुरहरूको मलाई करिब त्यहाँबाट 7-8 किलोमिटर टाढा लगेर 1.5-2 अढाई घन्टा जस्तो गाडीमा राख्नुभयो हेर्नु हात हातमा यसरी हातकडी लगाएको छ गाडीको पछाडि त्यो ताता घाममा त्यो खोला खेत कि के भन्ने ठाउँ पामे कता हो त्यहाँ लगेर राख्नुभयो त्यहाँबाट जो इन्चार्ज जानुभएको थियो अब असै साथीको म त थाहा छैन उहाँले फोन गरेर सोध्नुभयो हाम्रा सो चेकिङ भइसक्यो सरहरू गइसक्नुभयो अब लिएर आउँदा हुन्छ अब भन्नुभयो उहाँले अब भित्राइसे के भने त्यो त मैले सुनिनँ उहाँले बोलेको त मैले सुनेँ गाडी बाहिरबाट उभिएर बोल्नु भएको छ अनि केही बेर पछाडि अनि लिएर आउँदा हुन्छ भनेर उताबाट फोन गर्नुभएछ क्या अरे अनि फेरि ल्याएर 2.5-3 घन्टा पछाडि त्यहीँ उहाँहरू चाहिँ तिनै 40-50 जनाको ग्रुपमा त्यहीँभित्र ल्याएर अनि हातकडी खोलेर भित्र बन्द गरिदिनु भयो त्यो मलाई करिब 15 दिनको अवधिमा 2 चोटि त्यो गर्नुभयो मलाई अनि अरू मलाई कहीँ लाने केही गर्ने केही पनि छैन त्यहाँबाट अनि त्यहाँ अरू साथीहरूले भने मलाई त्यहीँ बस्ने सबलाई चिन्जानी भयो चिन्जानी हुँदाखेरि गुरु गुरु भन्नुभयो मलाई हजुर भन्नुहोस् त तपाईँको म्याप पनि थपेको छैन कोही मुद्दा पनि केही छैन तपाईँ कोही आफन्त कोही पत्रकार अथवा कसैलाई बोलाएर कुरा गर्नु न यसरी त उहाँहरूले राख्न पाउनुहुन्न तपाईँलाई 24 घन्टाभन्दा राख्नै पाइँदैन तपाईँको त आज यत्रो 8-9 दिन भइसक्यो अब भन्नुभयो त्यो विषय त मलाई त के थाहा अनि मैले भने के हो र म्याथ भनेको भने यी हेर्नु यी हामीसँग कैदी पूर्जा छन् 24 घन्टा कटेपछि कि यहाँबाट निकाल्नुपर्छ कि त म्याथ थपेर कति दिनको म्याथ 5 दिन 4 दिन कति दिनको हो यहाँ त्यसको लागि कैदी पूर्जा दिन्छ भनेर उहाँहरूले कैदी पूर्जा देखाउनु भयो अनि हेरेँ मैले हेरेपछि त्यहाँबाट त्यहाँ प्रहरी सरलाई त्यहाँ बाहिर हुनुहुन्छ उहाँहरूलाई भने सर के हो मेरो त केही पनि छैन अनि मलाई के गर्न राखा त्यसको कारण के हो मैले बुझिनँ केही भनेर त्यहाँ प्रहरी सरहरूलाई भनेको उहाँहरूले भन्नुभयो अब गुरुजी हामीले भनेर हुँदैन यो माथिको आदेश हो त्यति बेला के एसपी मोहन सर कि कसको भन्ने कुरा मोहन सर यस्तै भन्नुभयो उहाँहरूले मोहन सर यस माथिको अर्डर हो हाम्रो बसको बात होइन तपाईँ आनन्दले बस्नुहोस् भन्नुभयो ठिकै छ त्यसो भए मेरो गल्ती छैन सरहरूले त्यसको लागि मलाई छानबिन गर्न राख्नुभएको होला भन्ने सोचेर त्यो हिसाबले मलाई 15 दिन त्यो हिसाब त्यस्तो गरेर राख्नुभयो 15 दिन बसेँ म 15 दिन पछाडि मलाई मेरो ट्राभल एजेन्सी मार्फतका सर हजुरहरू गएर 2:30-2 बजे सबै कुराकानी गरेर साँची आफू जमानी बसेर हाजिरी जमानीमा 2:30-2 बजे मलाई छोड्नु भयो त्यसका बावजुद म करिब त्यहाँ पछाडि सरहरूलाई भने मैले त्यहाँको प्रहरी सरलाई भने सर म अब जाँदा हुन्छ त उहाँले भन्नुभयो तपाईँ जान पाउनुहुन्न तपाईँ यहाँ कहीँ आफन्तकामा कतै बस्नुहोस् तपाईँ यहाँ चाहिँ हाजिरा गर्न दिनकै यहाँ आउनुपर्छ भन्नुभयो म करिब दिनको 10:15-10:10 बजे त्यहाँ जान्थेँ 2-3 बजेसम्म त्यहीँ बसेर उहाँहरूकै स्टाफ खाना उहाँहरूसँगै खाएर 2-3 बजे पछाडि अनि रुममा आउँथेँ म त्यहाँ होटेलको रुममा त्यो गरेर करिब म 10-12 दिन पोखराईमा बसेँ त्यस पछाडि फेरि पोखराबाट मलाई यता ट्रान्सपोर्ट गर्नुभयो महाराजगञ्ज भित्तामा ट्रान्सपोर्ट गर्नुभयो यहाँ आएर करिब मैले 1 महिना जस्तो गरेँ साउन 19 गतेसम्म यहाँ गरेँ मैले त्यस पछाडि मैले सोचेँ अब मेरो मुद्दा नि छैन केस नि छैन अब यो हाजिरीमा किन जानु त भनेर त्यहाँबाट म गइनँ नगइसकेपछि मेरो जिल्ला रामेसाप लिखु तामागोसी 2 सिर्से बजार त्यहाँ प्रहरी चौकीमा यहाँबाट अब प्रहरी सर कसले गर्नुभयो मलाई थाहा छैन त्यहाँ प्रहरीलाई भन्नुभएछ यो लोकबहादुर महत लिखु तामाकोसी 2 को लोकबहादुर महत भन्ने मान्छे ड्राइभर यहाँ मान्छे हानेर फरार छ उसलाई खोजेर कहीँ भेटिएन
उसको घर कहाँ के हो त्यहाँ सोधपुछ गरेर चाहिँ तुरुन्त उसलाई प्रहरी कार्यालयमा बुझाउनु पर्यो भनेर यहाँबाट खबर उता प्रहरी चौकीमा गर्नुपर्छ। प्रहरी चौकीबाट वडा कार्यालयमा वडा अध्यक्षलाई गर्नुभएछ अनि वडा अध्यक्ष मार्फत फेरि पालिका अध्यक्षमा गएछन्। पालिका अध्यक्ष मेरो दाइ हो केशव महत भन्ने, उहाँ मार्फत पनि खबर पुगेछ। त्यहाँबाट मैले त अब यति थिएँ, यहाँ फोन आयो मलाई, ल तँलाई यसो यस्तो भएको छ, पक्राउ पुर्जीरे, कता मान्छे हिँडेर त हानेर मारेर भागेको छ श्रे भन्ने कुरासम्म उहाँ मेरो गाउँसम्म रिपोर्ट पुऱ्याइदिनु भएछ। अब हेर्नुहोस्, कमसेकम 77-78 वर्ष भएका बुबा मम्मी छन्, मैले त सकेसम्म थाहा नदिइराखेको। अब अहिले मम्मी दिनमा एकचोटि दुईचोटि बिहोस हुने होइन, अब म उसलाई भेट्न जान्छु, मेरो छोरो कहाँ छ भन्ने कुरो यस्तो गरेर चाहिँ मम्मीलाई त्यो हालत भइरहेको छ अहिले, मम्मीलाई बुबाको त्यही हालत भइरहेको छ। म सम्पर्कमा छुइनँ किनभने 10-12 दिन भयो मैले मोबाइल स्विच अफ गरेर राखेको छु डरले। किन स्विच अफ गरेँ? अब उसले अट्याए भने त मलाई फेरि लगेर केही न केही गर्ने नै हो, बिना गल्ती नहुँदा त त्यस्तो अवस्थामा यसरी 15 दिन राखेर मलाई गैर कानुनी यत्रो गर्न सक्नुभयो भने अब भित्र लगेपछि त जे नि गर्न सक्नुहुन्छ मलाई। त्यो डरले पनि मैले स्विच अफ गरेँ मोबाइल। अनि अहिले हाल फिलहालको लागि मलाई अब कतै के अब पक्न अब के गर्नलाई हो मलाई थाहा छैन होइन। उहाँले चाहिँ नि अहिले प्रायः सबैलाई भनेर गरेर मेरो मलाई खोजी सबै गर्नुभयो, तर म यही ठाउँमा छु, हिँडेकै छु। म अब अहिले 3 महिना असार 4 गते यो घटना भएको, दुर्घटना मेरो होइन, अहिले 3 महिना भएर यति आयो। अब कोठा रुम पनि अब हजुरहरूलाई सबैलाई थाहै छ, 8-9 हजार भाडै हुन्छ होइन, लाइसेन्स त्यहीँ छ होइन। अब योभन्दा पीडा मैले अरू के गर्न सक्छु, एउटा कुरो। अर्को कुरो, म त्यो ड्राइभर पेसा गर्ने मान्छे 20-22 हजारै कमाउने त हो, 18-20 हजार। अब म माथि उहाँ सरको के रिसिभी छ, के कारण हो? कि त अब घाइते हुने पक्षको प्रतिपक्षको उहाँ सर मोहन सर हजुरको कोही आफन्त हुन् कि र मलाई यति पेल्नु भएको हो कि होइन? होइन भने उहाँको मैले अनुहारै देखेको छुइनँ, उहाँले मलाई देख्नु भएको छैन, अनि म माथि यति अन्जाइज काम गर्ने कारण के होला? यति मलाई उहाँले यता नै दिने कारण के होला त? हो ठिक छ, उहाँसँग मेरो कोही रिसिभी थियो, कहीँ केही भएको थियो, कहीँ योभन्दा अगाडि मेरो मेरो काठमाडौँ भ्यालीभरिमा जहाँ पनि मैले जति ठाउँ सर्भिस गरेँ अहिलेसम्म मेरो 28-29 वर्ष मैले ड्राइभिङ गरेको, मेरो कोही रेकर्ड पनि छैन होइन, अहिलेसम्म रेकर्ड पनि छैन र रेकर्ड पाउनु पनि हुनु, उहाँले बनाउनु भयो भने मलाई थाहा भयो भने मलाई यो मानव अधिक मानवहीनमा निकै समस्या निकै यातना दिनुभयो उहाँ सरहरूले। उहाँभित्र बस्दा पनि अब त्यो त यस्तो यस्तो कुरो भन् त्यहाँ चाहिँ तेरो चाहिँ गाडी चाहिँ यत्रो के अरे होटल एजेन्सी ट्राभल्स एजेन्सीको रहेछ, पैसा झ्याप्प मगाएर उ गरेर छुटेर जाओ, किन बसिरहनु पऱ्यो यहाँ भन्न भन्ने होइन, यस्तो शब्दहरू के मलाई के को लागि चाहिँ पैसा मैले दिने के कारणले दिने? रोकेको ठाउँमा मैले ठिक रोकेको ठाउँमा अब मानौ यता लेफ्ट साइडमा राइ लेफ्ट साइडमा मेरो गाडी रोकेको ठाउँमा रङ साइडबाट आएको बाइकले गाडीलाई ओभरटेक गरेर आएर मेरो साइडमा आएर हालेर ऊ लड्छ, मै जेल जानुपर्ने, मैले नै सजाय भोग्नुपर्ने होइन, मलाई नै अब उहाँले चाहिँ मलाई यति पछाडि लाग्नुपर्ने, यो कारण यथार्थ मैले केही बुझ्न सकिनँ, के कारणको लागि होला होइन। अहिले पनि मलाई उहाँले त्यस्तै गरिराख्नु भएको छ, अब यो दसैँ तिहारको बिचमा होइन, मैले एउटा पुलिसको हरियो ड्रेस देख्दा नि झसङ्ग लाग्छ, न मलाई नै अठ्याउन आएको हो कि न केही कारण हो कि होइन, अब गल्ती गरे भए त डर थिएन होला, म भाग्थेँ होला, कहीँ गएर बस्थेँ होला, लुक्थेँ होला, म गल्ती छैन त पनि डर लागिरहेछ। त्यसै त मलाई 15 दिनसम्म राखिदिनु भयो, अब फेरि अठ्यायो भने त फेरि पनि लगाएर त्यही राख्ने होला मलाई, यसै बिजोग त मेरो घरको बिजोग त भइ नै हो, आफ्नो 2-2 बच्चा, आफ्ना स्कुल पढाउने स्कुल फिस, घरको ठा भाडा, काठमाडौँको ठाउँमा होइन एउटा पानीसम्म किनेर खानुपर्छ, अनि यो अवस्थामा मलाई चाहिँ नि निकै नै चेतन दिनुभयो सर हजुरहरूले। यसको लागि म यो मिडिया मार्फत मेरा सर हजुरहरू सबै मार्फत यहाँसम्म आउन सफल भएँ, म हजुरहरूले के सहायता गरिदिन्छु भन्ने ठुलो आशामा छु म, र यसको लागि मैले अब त्यस्तो कहीँ केही छैन, मसँग सिसी क्यामेरा फुटेज पनि छ, गाडी मेरो कहाँ थियो, कस्तो अवस्थामा कसरी थियो भन्ने कुरा होइन, र बिना म्याद थपे बिना चाहिँ हजुरको केही गरे 15-15 दिन राखियो, यसको लागि मैले न्याय पाउँछु भने मैले मानव अधिकारमा पनि गर मैले दर्ता गरिसकेका छु हजुरको होइन, त्यहाँबाट मानव अधिकारमा दर्ता गरेको झन्नै 1-1.5 महिना बेसी भयो, उहाँबाट मलाई कोही फोर्स केही पनि आएन। त्यस पछाडि मेरो केही सिग्नल लागेर म लास्टमा गएर अब लास्ट भनेको मेरो के हो त पुरुष भन्दा अब म पत्रकार सम्मेलन गर्छु, यही नै लास्ट हो मेरो भनेर यो पत्रकार सम्मेलनसम्म हजुरहरू सबै मिडिया मार्फत यो खबर सबैमाथि जाओस्,
भन्ने यही चाहना मेरो छ, अरु मलाई केही छैन। 15 दिन गैर कानुनी मलाई किन राखियो, मलाई यसको जवाब चाहियो एउटा कुरो। अर्को कुरो, अब 15 दिन बिना म्याद थपेका मान्छेलाई राख्ने अब नियममै रहेछ भने त मेरो भन्नु केही छैन, नियम कानुनमै 15 दिन होइन जति दिन राख्दा नि हुने रहेछ भने त मेरो बोल्नु केही पनि छैन। होइन भने मैले बुझेर जाने अनुसारको त 24 घन्टाभन्दा राख्न पाइँदैन होला, त मलाई त एक दिन होइन, दुई दिन होइन, 15 दिन लगिया छ। त्यो बिचमा दुईचोटि मलाई त्यसरी यहाँ प्रहरीको गाडीमा हालेर त्यो चेकहरू, अब के चेक आउने हो त्यो कैदीहरूलाई सबैलाई त्यहाँ सोध्छ, अरे त्यो कैदीहरू अरू ती भाइहरूले भन्नुहुन्थ्यो सबै के कारणले आउनुभएको, कस्तो कारणले के केसमा आउनुभएको भनेर त्यो बाहिरबाट आउने सरहरूले हप्ताको एकचोटि आएर सोध्नुहुन्छ अरे। अनि त्यो आएर सोध्ने बेलामा चाहिँ मलाई चट्ट उनीहरूको गाडीमा हाल्ने प्रहरीको गाडीमा, अनि 2-3 घन्टा बाहिर लगेर राख्ने मलाई, अनि त्यो सोधखोज सबै भएर सकिएपछि अनि उहाँहरूले ल्याएर फेरि मलाई त्यहीँभित्र ल्याएर हाल्ने गरेर यो 15 दिनमा मलाई 2 चोटि गर्नुभयो होइन। अरू त मेरो केही छैन, मेन कुरा भनेकै मेरो यही नै, 15 दिन मलाई गैर कानुनी हिसाबले राखेको, यसैको लागि मैले मिडिया सर हजुरहरू सबै माथिबाट साथ पाउँछु कि भन्ने आशले यो मैले पत्रकार सम्मेलन गरेको हो। हजुरहरू सबै सबैमा हेल्प पाउँछु भन्ने आशा छ, सबै नमस्कार भन्न चाहन्छु। नमस्ते।